सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। माननीय ऊर्जा जल स्रोत एवं तथा सिँचाइ मन्त्रीज्यू, आयोजनाको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कुसुम हापुरे 132 केभी प्रसारण लाइन आयोजना प्रदेश नम्बर 5 अन्तर्गत दाङ जिल्लाको बबई गाविस बबई गाउँपालिका वडा नम्बर 6 अवस्थित रहेको छ। 132/33 केभी 30 MVA क्षमताको पावर ट्रान्सफर्मर र 33/11 केभी 8 MVA क्षमताको पावर ट्रान्सफर्मर जडान रहेको यस आयोजनाले बाँके जिल्लाको कुसुम सब स्टेसनबाटमा जोडिएको राष्ट्रिय प्रसारण लाइनबाट दाङ उपत्यकामा पहिलो पटक 132 केभीको विद्युत प्रसारण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस सब स्टेसनको 2 33 केभी फिडरबाट 6 MVA स्वीकृत लोड भएको सोनापुर सिमेन्ट उद्योग, प्रस्तावित दाङ सिमेन्ट र तुलसीपुर उपमहानगरपालिकाको 25,000 ग्राहक प्रत्यक्ष लाभान्वित हुने भएका छन् तथा यसै सब स्टेसनको 3 11 केभी फिडरहरूबाट दाङ उपत्यकाको पश्चिमी भूभागमा पर्ने पञ्चकुले, बाघमाडे र पुरन्धारा स्थानको लगभग 13,000 ग्राहकहरूलाई सेवा पुर्याउनेछ। ग्राहकहरूलाई गुणस्तरीय विद्युत उपभोग गरिरहेको अवस्था छ। आयोजनाको निर्माण सम्बन्धमा, यस आयोजनाको निर्माण काम 3 स्टेप्समा तपाईँको सम्पन्न भएको छ। एउटा चाहिँ कुसुम र हापुरे 132 केभी प्रसारण लाइन आयोजना तथा सब स्टेसन निर्माण आयोजना तथा तेस्रो स्टेजमा तपाईँको यहाँको लोकल स्थानीयवासी जीवहरूलाई चाहिँ विद्युत भरपर्दो एवं सुगम ढङ्गले उपलब्ध गर्नको लागि चाहिँ 6/8 MVA पावर ट्रान्सफर्मर जडान गरिएको छ। 40,86,00,000 रुपियाँ रहेको छ भने छ भने जसको 3 स्टेप्स जुन मैले भने, सब स्टेसन निर्माण तथा प्रसारण लाइन र सब स्टेसनतर्फ गरी कुल आयोजनाको कुल खर्च चाहिँ 43,42,67,074 रुपियाँ कुल खर्च भएको छ। श्रीमान माननीय मन्त्रीज्यू, उद्योग पूर्वाधारको विकास गर्न र दाङ सिमेन्टको लागि 33 केभी विद्युत वितरण गर्ने प्रमुख लक्ष्य सहित निर्माणाधीन यस आयोजना दाङ सिमेन्ट निर्माण प्रक्रियामा अघि नबढेको हुँदा आयोजनाको लक्ष्यमा 33/11 केभी सब स्टेसनको स्कोप थप गरी पुनः निर्माण प्रक्रिया अघि बढाइएको र आयोजनाको प्रसारण लाइन भौगोलिक विकटता, बाटोको अभाव, राष्ट्रिय संरक्षण क्षेत्रमा पर्नु तथा अन्य कारणहरूले आयोजनाको निर्माण कार्यमा ढिलाइ हुन गएको र डलर सठी नोक्सानीले समेत अनुमानित परिणामभन्दा अलिकत के अरे बढेको, यसलाई लागत एस्टिमेट बढ्न गएको छ। तापनि त्यो कुल रूपमा तिनटै आयोजनाको खर्चहरूलाई तुलना गर्ने हो भने लागत अनुमानको भित्रै रहेको बेहोरा जानकारी गराउन निवेदन गरेको छु। प्रसारण लाइन आयोजना निर्माणले दाङ जिल्लामा विकासको ढोका खोलेको छ। यस सब स्टेसनको निर्माण पश्चात दाङ उपत्यकाको पश्चिमी भूभागमा विद्युत गुणस्तरमा उल्लेख वृद्धि भएको र लोड सेडिङ मुक्त भएको छ। यहाँ एउटा कुरा के जानकारी गराउन चाहन्छु कि वर्तमान अवस्थामा यो तुलसीपुरसम्म तपाईँको लगभग 46 किलोमिटरबाट लम्ही सब स्टेसनबाट विद्युत आपूर्ति भइरहेको छ। यदि हामीले यो 33 केभी सब स्टेसन यहाँबाट निकट भविष्यमा हाम्रो 2 33 केभीको फिडर मार्फत हाम्रो तुरुन्तै बहुत छिटोभन्दा छिटो विद्युत आपूर्ति गर्ने योजना रहेको छ र जसले गर्दाखेरि के हुन्छ, भोल्टेज ड्रप र गुणस्तर विद्युतको आपूर्ति हुनेछ भन्ने आशा लिएको छु। पञ्चकुले 132/33 केभी 30 MVA सब स्टेसन निर्माण कार्य सुसम्पन्न भएकोले 33 केभी फिटरबाट तुलसीपुरको सब स्टेसनमा जडान पश्चात लम्ही घोराही तुलसीपुर 33 केभी प्रसारण लाइन ओभरलोड समस्यामा समाधान भई दाङ जिल्लाको तुलसीपुर र उपमहानगरपालिकाका लोड सेडिङ मुक्त हुनेछ। देशैभरि अहिले हामीले विद्युतका सबस्टेसनहरू, ठुल्ठुला सबस्टेसनहरू सम्पन्न गर्ने चरणमा छौँ। यो आज हाम्रो यहाँ घोराई यो तुलसीपुरको जुन सबस्टेसन उद्घाटन गर्दैछौँ, यसले यो दाङ जिल्लाको मात्रै होइन यो क्षेत्रको ठुलो विद्युत प्रसारण र वितरणमा ठुलो सहयोग गर्नेछ। यो सबस्टेसन वास्तवमा जुन प्रयोजनको लागि भनेर सुरु गरिएको थियो, यो दाङ सिमेन्टको लागि भनेर, सिमेन्ट चाहिँ आएको छैन तर सबस्टेसन सम्पन्न भएको छ। र त्यो सिमेन्टमा आउँदा पनि बाँकी 4 सिमेन्ट इन्डस्ट्रीहरूलाई यो सबस्टेसनले धेरै सहयोग पुर्याउनेछ। करिब 60 MW जुन माग छ, विद्युतको माग, यो सबस्टेसन को सहयोगले
सफलतापूर्वक उहाँहरूले उद्योग सञ्चालन गर्न पाउनेछ। यो सबस्टेसन मात्रै होइन, दाङमा हामीले रमाईदेखि घोराईसम्म 132 केभी अर्को लाइन पनि ल्याउँदैछौँ, करिब एक महिनाभित्र सम्पन्न हुँदैछ र त्यहाँ पनि यस्तै ठुलो सबस्टेसन सम्पन्न भएर बसेको छ। लाइन सम्पन्न नभएको हुनाले हामीले उद्घाटन गर्न पाएका छैनौँ। दक्षिणतिर एउटा ठुलो सबस्टेसन, उत्तरतिर एउटा ठुलो सबस्टेसन, जसले गर्दा करिब करिब 200 मेगावाटको मागलाई पनि यो क्षेत्रमा यो दुईवटा सबस्टेसन र भित्रभित्र पुरानो सबस्टेसनहरू पनि छ हाम्रो, त्यसले गर्दाखेरि यो माग धान्न सक्छ। अब यो क्षेत्रको जति पनि उद्योग आउँछन्, जति पनि माग आउँछ, यो सबैलाई धान्न सक्ने यही सब दुईवटा सबस्टेसनले गर्नेछ। र अघि भनिसक्नु भएको छ, हामीले यो सबस्टेसन चार्ज गरे पनि यो सबस्टेसनको फाइदा लिन सकेका छैनौँ, किनभने हामीले यो 33 केभी लाइन जुन तुलसीपुर जाँदैछ, सोना सिमेन्ट जाँदैछ, त्यसलाई चार्ज गर्न सकेका छैनौँ। त्यसमा केही विवादहरू जुन लाइन बनाउँदाखेरि केही विवादहरू देखिए र लामो समयसम्म अलि विवादको कारणले पनि रोकियो। अब निकट भविष्यमै एक हप्ताभित्रै चार्ज गर्ने अवस्थामा छ, तपाईँहरूले पनि त्यसमा सहयोग गरिदिनु होला। त्यो भयो भने हामीले भोल्टेजको समस्या, विद्युतको गुणस्तरको समस्या र लोड सेडिङको समस्या सम्पूर्ण रूपमा समाप्त हुनेछ। वास्तवमा दाङमा हाम्रा मन्त्रीज्यू कहाँ पटक पटक जुन गुनासाहरू आउने गर्छन् दाङबाट, र त्यो गुनासो भनेको जहिले पनि यो गर्मी भएपछि भोल्टेज नहुने, लोड सेडिङ हुने, यो समस्या धेरै ठुलो समस्या थियो। किनभने हामीसँग एउटै लाइन थियो, लमाईदेखि घोराईसम्म आउने र तुलसीपुर आउने एउटै लाइन, 33 केभी लाइन, जुन लाइनले 12-15 मेगावटभन्दा बढी बोक्न सक्दैन, त्यो लाइनबाट 20 मेगावटको लाइन के अरे विद्युत आपूर्ति गर्नुपर्दाखेरि भोल्टेजमा समस्या र आपूर्तिमा समस्या थियो। अब हामी करिब करिब 200 मेगावटको जुन ट्रान्समिसन लाइन बोक्न सक्ने, 200 मेगावट बोक्न सक्ने, प्रसारण गर्न सक्ने प्रसारण लाइन बन्दैछ, त्यसले गर्दा कुनै पनि त्यस्तो सप्लाईमा समस्या पनि हुँदैन र यहाँको विद्युतको क्वालिटी गुणस्तरमा पनि एकदमै राम्रो हुनेछ। त्यो भएको हुनाले अब लोड सेडिङको जुन आन्तरिक हिसाबले लोकल्ली जुन हाम्रो सप्लाईको कारणले भन्दा पनि यहाँको स्थानीय जुन वितरण सबस्टेसनको लाइनको कारणले जुन लोड सेडिङ यहाँहरूले गर्नु परिरहेको थियो, त्यो अब अन्त्य भएको, अन्त्य हुन्छ, अन्त्य भएको पनि छ। यो क्षेत्रमा वास्तवमा हामीले सब यो चार्ज गरिसकेपछि धेरै सुधार भएको छ र आगामी दिनमा हामीले यो सिमेन्ट इन्डस्ट्रीहरूलाई जुन किसिमले सरकारले प्रमोसन गरिरहेछ र यो क्षेत्रको सिमेन्ट इन्डस्ट्रीहरू डेभलप हुँदै गएको छ। वास्तवमा लोड सेडिङ अन्त्य गर्ने अभियान ऊर्जा मन्त्रालयले, अहिले नेपाल सरकारले हाम्रो माननीय मन्त्रीज्यूको अगुवाईमा देशभरि अहिले यो सबस्टेसनहरू, ट्रान्समिसन लाइनहरू अभियानको रूपमा हामीले निर्माण गरिरहेका छौँ। यसले गर्दाखेरि अब लोड सेडिङ अन्त्य भन्दा पनि हाम्रो आगामी दिनमा आउने विद्युतलाई खपत कसरी गर्ने भन्ने कुरा हाम्रो मुख्य प्राथमिकता हो। यो खपत बढी गराउनुपर्छ, हाम्रो उत्पादित बिजुलीलाई हामीले नै खपत गर्नुपर्छ भनेर यो विद्युत प्रसारण लाइन, वितरण लाइन, ट्रान्समिसन लाइन, यो सबैको विस्तार व्यापक रूपमा भइरहेको छ। माननीय मन्त्रीज्यूबाट जारी भएको यो ऊर्जा सङ्कट तथा ऊर्जाको यो व्हाइट पेपर जुन श्वेत पत्र जारी भएको थियो, हरेक नेपाली जनताले, हरेक व्यक्तिले 2-4 वर्षभित्र हरेक ठाउँमा सबैले विद्युतमा पहुँच पाउनुपर्छ र हरेकले विद्युत उपभोग गर्न पाउनुपर्छ भन्ने जुन श्वेत पत्र जारी भएको छ, त्यही अनुरूप यो दाङमा पनि हामीले विद्युत जुन जति पनि अघि भर्खरै गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नु भएको छ, गाउँमा विद्युत प्रसारण लाइन छ तर विद्युत पुगेको
पुगेको छैन। त्यस्ता गाउँहरूमा हामीले छिटो भन्दा छिटो विद्युतीकरण गर्ने अभियानको रूपमा अहिले ऊर्जा मन्त्रालय लागेको छ।